नमस्कार दर्शकबिन, अहिले हामी कलङ्कीबाट यो शान्तेश्वर महादेव मन्दिरको दर्शन गर्न यहाँ आइपुगेछौँ। गोदामथोक स्थित शान्तेश्वर महादेव मन्दिर, यो ठाउँको एकदम नाम सुनेको थियो र युट्युबमा पनि हामीले हेरेका थियौँ, अनि त्यसले गर्दा कलङ्कीबाट नजिक भएको नाताले नि किन एकचोटि नहेर्ने र त्यो चिज कति रहेछ टाढा भन्ने हिसाबबाट हामीहरूले यसलाई हेरेका थियौँ। र यहाँसम्म आउँदाखेरि हामीहरूलाई लगभग 5 किलोमिटर रहेछ, हिँडेर आउँदाखेरि पनि हामीलाई 1 घन्टा लाग्ने। यो मन्दिरको विशेषता भनेको 600 वर्ष पुरानो र एउटै रुखले रुखको जरामा अवस्थित रहेछ र 600 वर्ष पुरानो भएको नातालाई नै यहाँको एकदम मान्यता रहेको छ होइन। त्यही कारणले यो पछाडि मैले तपाईँहरूलाई मन्दिरको पुरा देखाउनेछु। अवश्य पनि यो ठाउँमा तपाईँहरू आइदिनुहुन्छ होला भन्ने हामीलाई आशा गरेका छौँ र भक्तजनहरू यहाँ आएको अनुसार चाहिँ सबैको इच्छा पुरा हुन्छ भन्ने मान्यता रहेको छ यहाँको बासिन्दाहरूको। त्यही अनुसार तपाईँहरूलाई हामीले यो ठाउँको चाहिँ स्थिति देखाउनलाई यहाँसम्म ल्याएका छौँ। यो मन्दिर हेर्नु होला र सक्नुभयो भने एकचोटि आएर अवश्य पनि दर्शन गर्नु होला। धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया अन्य यस्तै रोचक सामग्रीहरू हेर्नको निमित्त हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।